नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेली। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको एमाले अध्यक्ष ओलीको भनाई। चुनावपछि एमालेको सरकार नबने देश छन् बर्बादीतर्फ जाने दाबी। नागरिकता विधेयक जस्ताको त्यस्तै पारित हुने सरकारका प्रवक्ता कार्कीको भनाई। राष्ट्रपति र संसद बीचको टकरावले मुलुकलाई राम्रो नगर्ने तर्क। 5 वर्षपछि प्रदेश सरकार रहने वा नरहने भन्ने आशंका रहेको गगन थापाको भनाई। संघीय सरकारले प्रदेश सरकारको संरचना नबुझेको आरोप। कैलालीको पुलियापुरी गाउँ हरेक वर्ष याममा डुबान। घर डुब्ने त्रासमा सडकमा त्रिपाल हालेर रात काट्न स्थानीय बाध्य। सरकारवालाले ध्यान नदिएको गुनासो। र नेपाल क्रिकेट संघ क्यान र न्युजिल्यान्डको किक एचक्यू बीच 3 वर्षको लागि सम्झौता। क्रिकेटको डिजिटलाइजेसनका लागि मद्दत पुग्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको बताएका छन्। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनपछि एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने बताए। शनिबार झापाको बिर्तामोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकारका कारण मुलुकमा बेतिथि उत्कर्षमा पुगेको आरोप लगाए। यस्तै झापाको बिर्तामोडमा भौतिक पूर्वाधार तयार भइसकेको इन्जिनियरिङ कलेज सञ्चालनका लागि कलेज स्थापना गरिए पनि इन्जिनियरिङ कलेजहरूकै सिन्डिकेटका कारण सञ्चालन हुन नसकेको अध्यक्ष ओलीले बताउनुभयो। कलेज सञ्चालनका लागि आफूले पनि जोडबल गरिरहेको र जतिसक्दो चाँडो सञ्चालनका लागि आफ्नो प्रयास जारी रहने उहाँले बताउनुभयो। सम्पूर्ण पूर्वाधार तयार गरेको कम्प्युटर सब फिट गरेर राखेको छ। क्लास चलाउन नपाएर त्यो बसेको छ। कम्प्युटर गएका छन्। एडमिनिस्ट्रेसन यस्तो छ। अस्ति मैले भने तुरुन्तै गर्छौँ भनेको के गरेँ मैले सोध्न पाएको छैन। तर जहाँसम्म मलाई लाग्छ त्यस्तो तुरुन्तै भनेको त्यो कुन तुरुन्तै हो त्यो भन्नुहोस् न। कति तुरुन्तै हो, के अर्थ हुन्छ तुरुन्तै, कसले भन्दा के अर्थ हुन्छ, कसले भन्दा के अर्थ हुन्छ, उहाँहरूले भन्दा के अर्थ हुन्छ त्यो भन्नु सकिँदैन। र मैले एकपल्ट इन्जिनियरिङ विधाका टुप्पा टुप्पामा बसेका साथीहरूलाई बोलाएरै कुरा गर्नु पर्यो र भन्न पर्यो कि तपाईँहरू 4 जनाका 4वटा इन्जिनियरिङ कलेजका कारणले तपाईँहरूले सिन्डिकेट खडा गरेर अरू इन्जिनियरिङ क्याम्पस खोल्न चलाउन दिनुभएको छैन र देशका विरुद्ध काम गरिरहनु भएको छ। यो बन्द गर्नुहोस्। विकास निर्माणमा इन्जिनियरहरूको योगदान अपरिहार्य रहेको र नेपालको विकासमा अझ गति दिन धेरै काम गर्नुपर्ने भएकाले त्यसका लागि जतिसक्दो योगदान दिन इन्जिनियरहरूलाई अध्यक्ष ओलीले आग्रह गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक जस्ताको त्यस्तै पारित हुने बताउनु भएको छ। आज सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 10 मा नेपाल टेलिकमको फाइबर नेट सेवाको शुभारम्भ गर्दै मन्त्री कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट चाँडै नागरिकता विधेयक हुबहु पारित हुने बताउनु भएको हो। संसदले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक फिर्ता आए पनि पुनः पठाउने उहाँले बताउनुभयो। उहाँले यसपटक भने नागरिकता विधेयक जस्ताको त्यस्तै पारित हुनेमा विश्वस्त रहेको दाबी गर्नुभयो। मन्त्री कार्कीले यो टकरावको बेला नभएकाले मुलुकलाई एकता, सद्भाव र आन्तरिक एकतालाई अझ मजबुत गरेर जानुपर्ने बताउनुभयो।
केही सुझावहरूसहित त्यो विधेयकलाई फिर्ता गर्नुभएको छ र त्यो विधेयकलाई फेरि प्रतिनिधि सभाले त्यो विधेयकलाई अगाडि जसरी पास गरेको थियो त्यसरी नै पारित गरेर पठाएको छ। अब राष्ट्रिय सभामा पारित हुँदैछ। एकता, सद्भाव र आन्तरिक एकतालाई अझ मजबुत गरेर लिएर जानुपर्ने अहिलेको हाम्रो मुलुकको जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्नका निमित्त संविधानले जुन परिकल्पना गरेको छ, राष्ट्रपतिलाई फेरि विधेयकलाई फिर्ता गर्ने संवैधानिक अधिकार छ। मन्त्री कार्कीले राष्ट्रपतिलाई फेरि विधेयकलाई फिर्ता गर्ने संवैधानिक अधिकार रहेको तर राष्ट्रपति संस्थाबाट गल्ती नहुनेमा सरकार विश्वस्त रहेको बताउनुभयो। उहाँले चाँडै राष्ट्रिय सभाबाट समेत विधेयक पारित भएर आएपछि नागरिकता विहीनको समस्या अन्त्य हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलामा अध्यक्ष नेपालले ओली बारे सकारात्मक हुने खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। ओली बारे पोजिटिभ हुने गरी प्रचार गरिए सही नहुने उहाँको चेतावनी थियो। अध्यक्ष नेपालले हामीलाई अपराधी घोषणा गर्ने, देशद्रोही भन्ने, अस्तित्वलाई समेत स्वीकार नगर्ने ओलीलाई मुखभरिको जवाफ दिन पार्टीका नेता कार्यकर्ताहरूलाई सक्रिय हुन आग्रह गर्नुभयो। उहाँले एमालेसँग जाने कल्पना समेत गर्न नसकिने बताउनुभयो। अध्यक्ष नेपालले विचार मिल्ने, कुरा मिल्ने वामपन्थी दलहरूसँग भने एकताबद्ध भएर जाने प्रस्ताव आफ्नो पार्टीले अगाडि बढाइरहेको तर एमालेसँग मिल्ने कुनै सम्भावना नभएको दाबी गर्नुभयो। उहाँले स्थानीय तहको चुनावमा भन्दा पनि थप सफलता हासिल गर्नका लागि आफ्नो पार्टीले आगामी चुनावमा पनि सत्तारूढ गठबन्धन कायमै राखेर अघि बढ्ने निर्णय लिएको उल्लेख गर्नुभयो। पार्टीले वामपन्थी शक्तिलाई एकताबद्ध बनाउनका लागि हामीसँग कुरा मिल्ने, विचार मिल्नेहरूसँग एकताबद्ध हुनका लागि पनि हामीले हात अगाडि बढाएका छौँ। हामी अरू कहाँ विलीन हुने होइन। हाम्रा विरोधीहरूले कुप्रचार गरिरहेका छन्। एमाले अब विलीन हुने, एमाले विलीन होइन, एकीकृत समाजवादी विलीन हुने प्रचार गरिरहेका छन्। त्यसमा कुनै सत्यता छैन। हाम्रो पार्टी विचारको आधारमा उभिएको छ। हाम्रो पार्टी आदर्शको आधारमा उभिएको छ। त्यसैले एमाले जेसुकै हाम्रो बारेमा बोलोस्, यसका नेताहरूले हामीलाई जताभावी आरोप लगाउन्, त्यसको हामीले जवाब दिन सक्नुपर्छ। अध्यक्ष नेपालले पार्टी विभाजन भएको बेला गएका 10 भाइहरूको एमालेमा बिजोग भइरहेको टिप्पणी गर्नुभयो। एमालेमा बिजोग हुने अवस्था आउने देखेरै आफूहरूले बाध्य भएर नयाँ पार्टी गठन गर्नु परेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले संघीय सरकारले प्रदेश सरकारको संरचनालाई सही ढङ्गले नबुझ्दा प्रदेशप्रतिको औचित्य नरहेको बताएका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताए। शनिबार कांग्रेस प्रदेश सभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रदेश सरकार सञ्चालनको प्रक्रिया सफल हुन नसकेको दावी गरे। उनले प्रदेश सरकार सञ्चालन गर्ने प्रक्रियामा 5 वर्षसम्म संघीय सरकार र प्रदेश सरकार स्वयं पनि चुकेको बताए। महामन्त्री थापाले संघीय सरकारले प्रदेश किन बनाएको र केका लागि भन्ने कुरा नबुझ्दा नागरिक तहबाट हेर्दा प्रदेशप्रतिको औचित्य नरहेको बताए। उनले आगामी मङ्सिर 4 गते हुने
प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनपछि बनेको सरकारले पनि प्रदेश सरकारको औचित्य काम र परिणामलाई स्थापित गर्न नसके प्रदेश नबच्ने दावी गरे। महामन्त्री थापाले बाँकी 5 वर्ष प्रदेश सरकारका लागि अन्तिम परीक्षा भएकोले काम गर्न नसके प्रदेश सरकार रहन नसक्ने ठोकुवा गरे। मैले बुझेको कुरा यति हो, यो संविधान बनाउने कुराको सन्दर्भमा संविधान सभामा बसेर काम गरेको हो, त्योभन्दा अगाडिको आन्दोलनमा पनि काम गरेको, हामी सबैले काम गरेको हो। हामीले एउटा सुविचार सोचका साथमा सङ्घीय संरचना निर्माण गऱ्यौँ, 3 तहको सरकार बनाएका छौँ। भर्खर संविधानको अभ्यास सुरु भएको छ, हामीले कतै पन्छाएर पनि हुँदैन। तर यो मङ्सिरको निर्वाचन पछाडि जब फेरि हामी 7वटा प्रदेशको संरचना बनाउँछौँ, अब आउने यो 5 वर्ष त हामीलाई एउटा एक्सक्युज पनि भयो, किनकि भर्खर सुरु भएको सिक्दैछौँ भनेर। अब आउने 5 वर्षमा पनि हामीले प्रदेश सरकारको औचित्य कामबाट परिणामबाट स्थापित गर्न सकेनौँ भने चाहिँ हामीले ल्याएको, हामीले भनेको त्यसैले संविधानमा छ भनेर मात्रै बाँच्दैन। महामन्त्री थापाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले ल्याएको बताए। उनले माधव कुमार नेपालको पालाबाट क्रमशः झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल हुँदै अहिले शेरबहादुर देउबा नेतृत्वको सरकारमा सम्झौता स्वीकृत भएको बताए। महामन्त्री थापाले काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदा चीनको BRI सम्झौतामा हस्ताक्षर भएको पनि बताए। तर SPPले भने प्रकारान्त नेपाललाई अप्ठ्यारो नै पार्ने भएकोले खारेज गर्ने उनले बताए। महामन्त्री थापाले केही समय अघि मात्रै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले चीन भ्रमणमा जाँदा चीन नीतिमा प्रतिबद्ध रहेको बताउँदै महामन्त्री थापाले केही समय अघि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जाँदा चीन नीतिमा प्रतिबद्ध रहेको बताएको भन्दै नेपाली काङ्ग्रेस एक चीन नीतिमा अडिग रहने स्पष्ट पारे। भर्खर अस्ति हाम्रो परराष्ट्र मन्त्री चीन गएर आउनुभएको होइन नारायण खड्का चीन गएर अमेरिका र चीनको बिचमा यत्रो तनाव भइरहेको बेलामा नारायण खड्का चीन गएर के भनेर आउनुभयो कि नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। त्यो बेलामा अमेरिकाले के चाहेको होला, अहिले अमेरिकाले के चाहेको होला भने काङ्ग्रेसको नेतृत्वमा रहेको नेपालको सरकारले अमेरिका र चीनको बिचमा लडाईँ भएको बेलामा अमेरिकाको पक्षमा उभिदिए हुन्थ्यो भन्ने चाहेको होला। उभियो त उभिएन। र मङ्सिर 4 गतेको निर्वाचनको बारेमा अहिलेसम्म यति कुरा बताइराखौँ, म त्यो कार्यदलमा भएको आजको दिनसम्म कसैले मुख खोलेकै छैन। सबै त्यहाँ बस्ने, चिया खाने, अनुहार हेर्ने, समोसा खाने आउने काम भएको छ। महामन्त्री थापाले आगामी निर्वाचनमा जितेपछि सरकारले के गर्छ भन्ने योजना बनाउन अपरिहार्य रहेको बताए। उनले पूर्व प्रधानमन्त्री वा सरकारले काम गर्न सकेन भनेर अब पनि काम नगर्ने छुट कसैलाई नरहेको बताए। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। महामन्त्री शर्माले 1 पटकसम्म राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, तेस्रो पटकसम्म मन्त्री र चौथो पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार सिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गर्नुभयो। उहाँले राजनीतिलाई दुश्मनीको रूपमा लिने गरी अभिव्यक्ति दिन नहुने बताउनुभयो। दलहरूले आफ्नो नीति, सिद्धान्त र कार्यक्रमको कुरा गरे हुने, तर एक अर्काप्रति दुश्मनी साध्ने गरी अभिव्यक्ति दिन पनि नहुने महामन्त्री शर्माले बताउनुभयो। कता कडा भनेर नि उतापट्टि चाहिँ कडा दिनु पर्यो भन्थे, भने त्यो कडा होइन। कडाको आयु चाहिँ छोटो हुन्छ, नरमको आयु चाहिँ लामो हुन्छ। मान्छेको शरीरमा सबैभन्दा कडा अङ्ग मानिँदाखेरि दाँत मानिन्छ, नरम अङ्ग जिब्रो मानिन्छ। तर त्यो दाँत चाहिँ जन्मिँदाखेरि सँगै आउँदैन र मर्ने बेला पनि सँगै हुँदैन। कडा अङ्गको आयु छोटो हुन्छ। त्यो चाहिँ हाम्रो राजनीतिले विनम्रतालाई स्वीकार गर्यो भने, नरम कुरालाई स्वीकार गर्यो भने, आवेगलाई होइन स्नेहलाई चाहिँ केन्द्रमा राख्यो भने अनि तपाईँले अघि भनेको प्रश्नको राजनीतिको परिवर्तन, राजनीतिको रूपान्तरण हुन्छ र त्यो कुराको लागि हामी चाहिँ सङ्घर्ष गर्नु जरुरी छ। महामन्त्री शर्माले युवाहरूको लागि लोकतन्त्र र विकास अनिवार्य रहेको र त्यसका लागि मुलुकमा काम भइरहेको दावी समेत गर्नुभयो। उहाँले जनताको सेवाको कामलाई सहज बनाउन सरकारले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
नेकपा माओवादी केन्द्रको महासचिवमा देवप्रसाद गुरुङ चयन हुनुभएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी समिति बैठकले महासचिवमा देवप्रसाद गुरुङलाई चयन गर्ने निर्णय गरेको हो। त्यसैगरी पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजे श्रेष्ठ र उपाध्यक्ष कृष्ण बहादुर महरा हुनुभएको छ। महासचिवमा गुरुङ र उपमहासचिवमा नेताहरू गिरिराजमणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, जनार्दन शर्मा, पम्पा भूषाल र मातृका यादव चयन हुनुभएको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। दिनाराज शर्मा, चक्रपणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितमार साक्य, हितराज पाण्डे, दिलाराम आचार्य र राम कार्की सचिव हुनुभएको छ भने कोषाध्यक्षमा श्रीराम ढकाल चयन हुनुभएको छ। दिननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, त्यसपछि हितमान साक्य, हितराज पाण्डे अनि दिलाराम आचार्य, राम कार्की र कोषाध्यक्षमा श्रीराम ढकाल। बैठकले वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको चुनावी घोषणा पत्र मस्यौदा समिति समेत बनाएको छ, जसको सदस्यमा नेताहरू देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम तम्तेल, अमृता थापा मगर, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सिंहकडा रहनु भएको छ। गठबन्धनको तर्फबाट पनि साझा चुनावी घोषणा पत्र आउने र पार्टीको तर्फबाट पनि घोषणा पत्र ल्याउने गरी सुसमिति बनाइएको उपाध्यक्ष महराले बताउनुभयो। गठबन्धनको तर्फबाट पनि कोसिस भइरहेछ, तर हाम्रो एउटा मस्यौदा तयार होस् भनेर हामीले 17 जनाको एउटा टिम बनाएको छौँ। नारायण काजी श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ, त्यसपछि देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सिंहकडा। यसको मस्यौदा ड्राफ्ट कमिटी बनाइएको छ। त्यस अधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ। माओवादी केन्द्रले चुनावलाई लक्षित गरी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमको मिति पनि तय गरेको छ, जसअनुसार भाद्र 8 गते मध्य प्रदेशको बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको छ। 9 गते गण्डकी प्रदेश, 10 गते प्रदेश 1, 11 गते लुम्बिनी प्रदेश, 12 गते बागमती प्रदेश, 13 गते विशेष प्रदेश, 15 गते सम्पर्क समन्वय समिति, 16 गते कर्णाली प्रदेश र 17 गते सुदूरपश्चिम प्रदेशमा चुनावी लाई लक्षित गरी बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको छ। नेपाली कांग्रेसले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जनताको साथमा कांग्रेस अभियान सुरु गर्ने भएको छ। कांग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी भाद्र 10 गतेदेखि 24 गतेसम्म आगामी निर्वाचनलाई लक्षित गरी सो अभियान सुरु गर्ने जानकारी गराएको हो। जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र कांग्रेस नेतृत्वको सरकारले गरेका कामहरूबारे जनतालाई जानकारी गराएर आगामी निर्वाचनको तयारीको कामलाई अघि बढाउने गरी सो अभियान सञ्चालन गर्न लागेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँका अनुसार सो अभियानमा पार्टीका केन्द्रीय प्रतिनिधिहरू सबै जिल्लामा सहभागी हुनेछन्। नेपाली कांग्रेसको नेतृत्वमा हामीले के काम गर्यौं, के उपलब्धिहरू भए र अब आउने दिनमा हामी कसरी प्रस्तुत हुन्छौं, यी विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर हाम्रो यो अभियान अगाडि बढ्छ र सँगसँगै यो अहिले हामी तालमेल गरेर पनि जाने भनेका छौं। यस विषयमा पनि त्यहाँ जानकारी पनि लिने, परिस्थिति पनि बुझ्ने र यसको आवश्यकताको बारेमा पनि हामी चर्चा परिचर्चा गर्ने र त्यो किसिमको माहौल बनाउने यो अभियानको मूल उद्देश्य छ
77 जिल्लामा पार्टी केन्द्रीय समितिबाट प्रतिनिधिहरू जानुहुनेछ। भोलि नै पार्टी सभापतिकै उपस्थितिमा हाम्रो एउटा ओरिएन्टेसन कार्यक्रम पनि हुन्छ। यो के काम गर्ने भनेर पार्टी अफिसमै भोलि नै हामी गर्छौँ। प्रवक्ता महतले सत्तारूढ गठबन्धन बीचको सिट बाँडफाँडको टुङ्गो लगाउने काम कठिन नभएको बताउनुभयो। निर्वाचनमा परिणाम गठबन्धनको पक्षमा आउने गरी सिट बाँडफाँड गर्ने कुरालाई आफ्नो पार्टीले पहिलो प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै विन हुने गरी त्यसको टुङ्गो लगाउने बताउनुभयो। प्रवक्ता महतले मतदातालाई स्वाभाविक लाग्ने गरी सिटमा दावी गर्न पनि गठबन्धनमा आबद्ध अन्य दलहरूलाई आग्रह गर्नुभयो। सिर्जना हुन दिँदैनौँ कि जहाँ चाहिँ हामीले सिट चाहिँ बढीभन्दा बढी लिन कोसिस गर्ने। हामीले पनि अरू दलले पनि हाम्रो गठबन्धन हामीलाई मात्रै म भनिरहेको छु काङ्ग्रेस अरू माओवादी दल समाजवादी दल उहाँहरूले पनि अब धेरै सिट लिने कुरा गर्दा कतिपय अवस्थामा के हुन्छ भने त्यो अलिकति स्वाभाविक देखिएन भने भोट ट्रान्सफर हुँदैन र परिणाम आउँदैन। त्यसकारण हामी सबैको लागि यो विन विन हुनु पर्यो। नेपाली काङ्ग्रेसको लागि पनि तालमेलमा रहने, सबै दलको लागि विन विन हुने र भोट ट्रान्सफर हुने आम मतदाताले यो स्वाभाविक हो, ठिकै हो भन्ने महसुस हुनुपर्छ। प्रवक्ता महतले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन पछि पनि आफ्नो पार्टी नेतृत्वमा सरकार बन्ने गरी चुनावी प्रचार अभियानमा आफ्नो पार्टी केन्द्रित भएको बताउनुभयो। सत्ता गठबन्धनले सिट बाँडफाँड कार्यदललाई त्यसबारे साझा धारणा तय गर्न र कार्य जिम्मेवारी पूरा गर्न निर्देशन दिएको छ। शुक्रबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले सिट बाँडफाँड कार्यदललाई नै त्यसबारे साझा धारणा तय गरेर ल्याउन निर्देशन दिएका हुन्। बैठकमा कार्यदलका संयोजक काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले शीर्ष नेताहरूलाई कार्यदलमा भएको छलफल र प्रगतिबारे जानकारी गराउनु भएको थियो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा कार्यदलमा भएको छलफलको प्रगति प्रस्तुत भएको र नेताहरूले त्यसबारे धारणा राखेको जानकारी दिनुभयो। अब कार्यदलले चाँडो सिट बाँडफाँडको काम पूरा गर्ने उहाँको भनाइ छ। कार्यदलले गत प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष र समानुपातिक निर्वाचनको मत परिणाम तथा वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचन परिणामको आधारमा सिट बाँडफाँड गरेर अघि बढ्ने मापदण्ड तय गरेको छ। तर सिट संख्याका बारेमा भने कुरा मिलेको छैन। सत्ता गठबन्धनमा सिट बाँडफाँडका लागि सिटौला नेतृत्वमा 11 सदस्यीय कार्यदल बनेको छ। कार्यदलमा काङ्ग्रेसबाट नेता सिटौला, महामन्त्री गगन थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, नेकपा माओवादी केन्द्रबाट नेताहरू वर्षमान पुन र देव गुरुङ, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव बेदुराम भुषाल, जसपाबाट रामसहाय प्रसाद यादव र रकम चेम्जोग तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य रहेका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कैलालीको पुलियापुरी गाउँ हरेक वर्षैयामा डुबान घर डुब्ने त्रासमा सडकमा त्रिपाल हालेर रात काट्न स्थानीय बाध्य, सरकारवालाले ध्यान नदिएको गुनासो। भारतीय सुरक्षा एजेन्सी सीबीआईले दिल्लीका उपमुख्यमन्त्रीको निवास लगायत विभिन्न 20 स्थानमा छापा मार्यो। 15 जना विरुद्ध अभियोग पत्र दायर। र नेपाल क्रिकेट संघ र न्युजिल्यान्डको क्रिक एसक्यू 3 वर्षको लागि सम्झौता, क्रिकेटको डिजिटलाइजेसनका लागि मद्दत पुग्ने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 का बासिन्दाहरूले हरेक वर्षातमा त्रिपालमुनि रात बिताउनु परेको छ। वडा नम्बर 5 पुलियापुरी गाउँ वर्षात सुरु भएसँगै डुबान पर्ने भएपछि उनीहरू हुलाकी सडकमा त्रिपाल हालेर रात काट्न पातेछन्। वर्षेनी वर्षातमा सडकको बास भए पनि कसैले स्थायी वासस्थानको व्यवस्था नगरेको भन्दै उनीहरू दुखित छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीको भजनी नगरपालिका 5 पुरियापुरीकी रीता देवी कामी हरेक वर्षातमा हुलाकी सडक छेउमा त्रिपाल लगाएर बस्छिन्। सडकभन्दा माथि रहेको घर कान्द्रा नदीले डुबाउने त्रासमा उनी परिवारसहित त्रिपालमा बस्ने गरेकी हुन्। असार 1 गतेदेखि सडकमा पाल टाँगेर बस्दै आएकी उनी कार्तिक महिनासम्म यही त्रिपालको सहारा लिएर सडक छेउमा बस्ने बताउँछिन्। डोटीको बर्छिनबाट उनका बाजेहरू बाढीबाट विस्थापित भई उक्त स्थानमा आएर बसोबास गर्दै आएका थिए। पहिरोले विस्थापित भएपछि यहाँ आएर बसोबास गरेका उनीहरूलाई यहाँ पनि वर्षातको समयमा घरभित्र बस्ने अवस्था छैन। नौ परिवार छौँ, बाँकी त अहिले कोही देशमा छन्, कोही यताउता गएका छन्। हामी त यहाँ बैया लागेर सर्यौँ। लाइट छैन, बच्चाहरूलाई पढ्नको परेशानी छ, स्कुल जानको परेशानी छ, रातभरि साप किराका डर हुन्छन्। सब चीजको परेशानी नै छ। यहाँ बाटामा कसलाई सुख लागेको छ र बस्नु। उनीहरू झन्डै 7 वर्षदेखि वर्षातमा यही त्रिपालमा बसिरहेका छन्। सरकारका निकायहरू अनुगमन गर्न आए पनि समस्याको समाधानतर्फ पहल कसैले नगरेको उनीहरूको गुनासो छ। हरेक वर्ष यहाँमा कान्द्रा नदीमा आउने बाढीका कारण बस्ती नै डुबान पर्ने गर्छ। यो वर्ष पनि बस्ती पूर्ण रूपले डुबानमा परेपछि उनीहरू हुलाकी सडकमा त्रिपाल टाँगेर सडकमा बस्न थालेको स्थानीय लालबहादुर विकले बताए। त्रिपाल लगाएर सडकमा बस्न कसलाई मन हुन्छ र? सामान्य वर्षा हुँदा पनि घर डुबानमा पर्छ। वर्षातको समयमा बालबच्चाको हेरचाह गर्न पनि समस्या हुने गरेको विकले गुनासो गरे। बस्तीमा बाढी पसेपछि घरमा रहेको लत्ता कपडा, खाद्यान्न र चौपाया सबै बगाएको उनको दुखेसो छ। उनले सडकमा बस्दा स्वच्छ खानेपानी र खाद्यान्न लगायतको अभाव झेल्नु परेको बताए। 7-8 साल भइहाल्यो, 8-9 साल भइहाल्यो, डुबान भइराखेको छ। अब त्यता पानी आएपछि हामीहरू यता रोडमै बस्छौँ। अब यतातिर कोहीले हेरविचार गर्दैनन्। कोही ठुल्ठुलो मान्छे आउँछन्, आएर पनि हेरेर गइहाल्छन्। अब गर्ने के हामीहरूले? त्यस्तै डुबान भइराखेको छ। हामीहरू त्यही हुनाले दुःख पढेर तपाईँ माथि पाल रोडमा पाल हालेर बस्छौँ। सरकारले त हामीलाई अब उच्च ठाउँमा जमिन दिए पनि हुन्थ्यो, यसलाई पटाइ गरिकन नदीको सुधार गरिदिए पनि हुन्थ्यो। त्यही लाग्छ। पहिलेको घर पनि यही रोडमै थियो, सिमलका बुट्टानी रह्यो। त्यहाँबाट उठाएर सिधै यहीँ फालिदिए। अब यहाँ पनि त्यस्तै छ। असार 1 गतेदेखि नै बस्तीमा पानी पसेर डुबान भएपछि सडकमा बास भएको स्थानीय परोली कामीले बताइन्। हरेक वर्ष यस्तै समस्या भइरहे पनि कसैले पुनर्स्थापनाका बारेमा नसोचेको उनीहरूको गुनासो छ। डुबानबाट 15 घर परिवारका 100 जना भन्दा बढी प्रभावित रहेको स्थानीयहरू बताउँछन्। बस्ती डुबानमा परेपछि गाई, भैँसी, कुखुरा छोडेर ज्यान जोगाउन सडकमा आएर बसेको उनीहरूको भनाइ छ। सडकमा बास बस्दा कुकुर, मानसिक सन्तुलन बिग्रिएका मानिस र जङ्गली जनावरले सताउने गरेको पौरुली कामीले दुखेसो गरिन्। बाल बच्चाको ध्यान गरौँ कि अपना पेटको ध्यान गरौँ कि हजुर यहाँ घरको समस्या काँडो कता जमिन घरको समस्या न्यारै छ। बाल बच्चा समस्या न्यारै छ। मान्छे अब ठिया बसिया हामी काँडो कता जाउँ, नखाने पानी चाहिँ तल कुटी चराए पानी ल्याएर खानुपर्छ। धेरै समस्या छ। काँडो कता रात मिल्दैन, दिन भाउ छैन। 12 वर्षदेखि डोटी र दैलेख जिल्लाबाट बसाइसरी आएका सुकुम्बासी दलित बस्तीलाई हरेक वर्ष कान्द्रा नदीको बाढीले दुःख दिने गरेको छ। आफूहरू 12 वर्षदेखि डुबानका कारण हरेक वर्ष असारदेखि कार्तिकसम्म सडकमै बस्ने गरेको उनीहरू बताउँछन्। बस्ती डुबानका कारण 15 घर परिवार समस्यामा परे पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले वास्ता नगरेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गोर्खाली फौजले अङ्ग्रेजलाई युद्धमा हराएको सम्झनामा पाल्पामा आज वीरताको प्रतीकको रूपमा सिन्दुर जात्रा गरी भगवती रथ यात्रा मनाइएको छ।
पाल्पाले प्रशासकका रूपमा रहेका कडेल उजिर सिंह थापाको नेतृत्वमा नेपालले विक्रम सम्वत 1871-1872 बुटोलको जितगढीमा अंग्रेजसँग भएको युद्धमा विजय हासिल गरेको थियो। यही सम्झनामा विक्रम सम्वत 1877 देखि प्रत्येक वर्ष पाल्पामा विजय उत्सव मनाउन थालिएको हो। सोही जितको सम्झनामा श्रीकृष्ण जन्माष्टमीमा रातभर जागराम बसी भजन कीर्तन गर्ने र भोलिपल्ट तानसेन भगवती टोलमा रहेको रण उजिरेश्वरी भगवतीको मन्दिरबाट सिन्दूर जात्रा निकाल्ने परम्परा सुरु हुन्छ। बुटोल क्षेत्रलाई अंग्रेजको हातमा पर्न नदिन कडेल उजिर सिंह थापाले युद्धमा विजयी भएमा भगवतीको मन्दिर बनाई सिन्दूर जात्रा गर्ने भाकल गरे अनुसार यो जात्रा मनाइन्छ। दुई पटकसम्म बुटोल जितगढी क्षेत्रमा भएको युद्धमा विजयी भएपछि कडेल उजिर सिंह थापाले 1872 देखि 1976 सम्म मन्दिर निर्माण गरी भगवती जात्रा मनाउन थालिएको बताइन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण नवमीका दिन मनाइने यो ऐतिहासिक रथ यात्राले 203 वर्ष पूरा गरेको छ। यो जात्रालाई पश्चिम क्षेत्रकै ऐतिहासिक जात्राको रूपमा लिने गरिन्छ। जात्रामा गुल्मी, अर्घाखाँची, स्याङ्जा, पर्वत, कास्की, रूपन्देही, काठमाडौँ लगायतका जिल्लाबाट श्रद्धालु भक्तजनहरू पाल्पा पुग्ने गर्छन्। काठमाडौँ उपत्यका यति बेला फोहोरको सहर बन्दै गएको छ। महिनौसम्म पनि फोहोर उठ्न नसक्दा उपत्यकाको सडक तथा सडक पेटी फोहोरको डङ्गुरले भरिएको छ। उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको समस्याले देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा कमाएको छ। तर काठमाडौँ महानगरपालिकाले भने अझै पनि फोहोर व्यवस्थापन तत्काल गरिने बताइरहेको छ। अभिषेक सुनारको रिपोर्ट। पछिल्लो समय विभिन्न माग र बहानामा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा अवरोध हुँदै आएको छ। त्यसमध्ये वर्षौं अघिदेखि थातिरहेका सिस्डोलवासीका माग काठमाडौँ महानगरको नयाँ नेतृत्व आएसँगै बल्झिएपछि फोहोर व्यवस्थापनको काम अझ जटिल बन्दै गएको छ। आफू स्वतन्त्रबाट निर्वाचित भएको र अन्य राजनीतिक दलमा आबद्ध जनप्रतिनिधिहरूले आफ्नो अभियानमा असहयोग गरेको भन्दै महानगरका मेयर बालेन्द्र शाहले बारम्बार गुनासो पोख्दै आएका छन्। दैनिक सडकमा थुप्रिएको फोहोरको डङ्गु र त्यसबाट उत्पन्न दुर्गन्धले सडक पेटीमा हिँड्ने पैदल यात्रीलाई आवत जावतमा समस्या हुने गरेको सर्वसाधारणको भनाइ छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा देखिएको बहुराजनीतिकरणले पनि फोहोर व्यवस्थापनमा थप समस्या निम्तिएको सर्वसाधारणले बताएका छन्। बालेन शाह चाहिँ मान्छे चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँको विचार धारणा चाहिँ एकदम ठिक लाग्छ मलाई पनि। तर उहाँलाई खुट्टा तान्ने मान्छेहरू अरू नेताहरूले दिइरहेको छैनन् उहाँलाई साथ। त्यही कारणले यस्तो भएको होला र यसको लागि चाहिँ काठमाडौँको फोहोर चाहिँ छिटो सक्दो चाँडोले मजाले व्यवस्थापन गरेर अब कहाँ लाने हो त्यहाँ लानु पर्यो। मान्छेलाई हिँड्न गाह्रो भइरहेको छ। यो सरकारकै लाचारिता हो र नेताहरूको बेमानी हो। योभन्दा बेमानी जनताको लागि केही हुने छैन। किनभने यसले कुनै पनि बेला महामारी फैलिन सक्छ। हैजा फैलिसकेर रोग लागिसके निको बनाउनलाई गाह्रो हुन्छ। रोग लाग्नुभन्दा पहिल्यै विचार गर्दैनन् नेताहरूले। यो फोहोर उठेन भने नेताहरूको मागी खाने ठाउँै हुँदैन। यिनीहरूको मेन मागी खाने ठाउँ भनेकै फोहोर हो र जनतालाई कति अप्ठ्यारो पर्छ, कति मार्का पर्छ, यसले कति बिग्राल ल्याउँछ भने कि आइसकेपछि मात्रै गर्छ सरकारले। तर यो कुनै ठुलो समस्या होइन। तर दिनु पर्यो के मान्छेलाई काम गर्न दिनु पर्यो। देशकै संघीय राजधानी काठमाडौँमा फोहोरको व्यवस्थापन नहुँदा यसले वातावरणीय प्रभाव पार्ने भन्दै स्थानीयले आवाज उठाएका छन्। महिनौं दिनदेखि सडकमा थुपारिएको फोहोरबाट उत्पन्न प्रदूषणले आफूहरूको स्वास्थ्यमा गम्भीर र दीर्घकालीन प्रकृतिका रोगको संक्रमणको जोखिम हुन सक्ने त्रास भएको सर्वसाधारणको भनाइ छ। यो फोहोरले गर्दाखेरि व्यवस्थित भयो। अब तपाईँको जताततै त्यो फोहोरको पोकाहरू राखेको छ, उ गरेको छ, थुपारेको छ, कहीँ छरकष्ट गरेर राखिदिएको छ। यसले तपाईँको अब वातावरणलाई नै दूषित बनाएको छ। अब यस्तो सुन्दर काठमाडौँ त एकदम सुन्दर सहर भनेर जुन विश्वले चिनिरहेछ त्यसमा त यसले चाहिँ नि एकदमै नराम्रो असर पारेको छ। अनि त्यसको साथसाथै अब तपाईँको रोग यो फोहोरले गर्दाखेरि रोगहरू फैलिँदैछ। जस्तै अब कोभिड भर्खरै अहिले अब कोभिड रोग छ, त्यसको साथसाथै अब डेङ्गु छ, हैजा छ।
महिनौसम्म नउठेको सडक पेटीको फोहोरका कारण महानगरको वातावरण दिन प्रतिदिन प्रदूषित बन्दै गएको छ। महानगरको फोहोर व्यवस्थापनमा अवरोध गर्नेहरूको समस्या सम्बोधन गरेर तत्काल समाधानका लागि महानगरले पहल गर्नुपर्ने सर्वसाधारणको भनाइ छ। अब यसको उचित व्यवस्थापनको लागि सबभन्दा पहिला त जुन अहिले कन्सेप्ट आइरहेछ एउटा सड्ने र नसड्ने जुन फोहोरलाई दुई तरिकाले चाहिँ डिस्पोज गर्ने भन्ने छ हैन। त्यसलाई चाहिँ अब जुन कन्सेप्ट अहिले आइरहेछ त्यसलाई चाहिँ अब जुन ठाउँमा हाम्रो डिस्पोज भइरहेछ हैन त्यो भन्दा बाहिर पनि हामीले गर्न सक्छौँ कि हैन। त्यसको चाहिँ डिफ्रेन्ट पाटाहरूलाई सोचेर मात्र चाहिँ बन्चरे डाँडामा मात्रै फोहोर हैन हामीले चाहिँ गर्न सक्छौँ कि अन्त पनि गर्न सक्छौँ, त्यसमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। काठमाडौँ उपत्यकाको 18 स्थानीय तहमा 8000 टिपर फोहोर व्यवस्थापन गर्न बाँकी छ। बिना अवरोध नियमित फोहोर व्यवस्थापन गर्न सकेको अवस्थामा सबै फोहोर व्यवस्थापन गर्न 10 दिन समय लाग्ने काठमाडौँ महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन विभिन्न कारणले पटक पटक अवरोध हुँदै आएको छ। विभिन्न बहानामा महिनौसम्म फोहोर नउठ्दा एकातिर महानगरको वातावरण प्रदूषित बन्दै गएको छ भने अर्कोतिर मानव स्वास्थ्यमा समेत प्रतिकूल असर परिरहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, फोहोर उठ्न नसक्दा तपाईले कस्तो समस्या भोग्नु भएको छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। जताततै फोहोर अब थुपारेको छ। उता फोहोर लान्दिँदैन र यो भरको 3-4 गते त बन्द पनि गर्छु भनेको छ। यो अब पहिलेदेखि नै अब पहिले चाहिँ खुरखुर लगिदिएको थियो, अब यो पालि साथी रोकिएको छ। अब यो त कुनैले त बागबलीमै फाल्ने भन्छ, लान नदिएपछि कहाँ राख्ने त? यो त बढ्दै जान्छ। यो सरकारै चाहिँ हो कि होइन जस्तो लाग्छ। रोग लागिरहेछ, रुवाखोकी होइन हरेक रोग फैलिरहेछ। रोगले हामीलाई असर गरिरहेछ। अब भनौँ न, अब हामी 60बाट वृद्धकार भएर बजियो, बाटा हिँड्नु हुँदैन र त्यही वृद्धकार छ हामीसित। हाम्रा फोहोरले हामीलाई असर गर्यो। सफा कहीँ छैन, बाटो कुनै पनि सफा छैन, केही गरेका छैन कसैले। फोहोरबाट त अब समस्या त धेरै छन् होइन। अब सरकारले गरेका छैनन्, सरकार निकाय महानगरपालिकाले के गर्नु भएको छ, कसो गर्नु भएको छ। तर हिँड्न पनि धेरै गाह्रो भएको छ फोहोर कारण। अब रोगहरू फैलिने सम्भावना छ। यसको लागि चाहिँ सकेसम्म अलि चाँडै सरकारले महानगरले ध्यान दिनुपर्छ यसमा, त्यही लागिरहेछ। समस्या त धेरै छ नि त। थुप्रै अब बाटोमा थुपाइरहेछ, धेरै गन्दगी आइरहेछ, धेरै बदबु त्यसै आइरहेछ। हिँड्नलाई अलिक अप्ठ्यारो भइरहेछ नि बाटोमा। यसो त धेरै छ नि, थुप्रै छन्। त्यही कारणले अलिकति अब के भन्ने हामीहरूले भनेर पनि मिल्दैन। अब त सरकारहरूले अब त्यसले के निमन अब त्यो अवस्थामा जानु पर्यो, के गर्नु पर्यो त्यो सरकारले गर्ने हो, हामीहरू त भनेर पनि मिल्दैन। लमजुङका भूमिहीन नागरिकले निर्वाचन अगावै जग्गासहित लाल पूर्जा पाउने भएका छन्। वर्षौं अघिदेखि सार्वजनिक जग्गामा घर टहरा बनाएर बसेका वास्तविक भूमिहीनहरूको पहिचान गरी जग्गा धनी लाल पूर्जा वितरण गर्ने तयारी भइरहेको आयोगले जनाएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। लमजुङका भूमिहीन नागरिकले निर्वाचन अगावै जग्गा सहित लाल पूर्जा पाउने भएका छन्। वर्षौं अघिदेखि सार्वजनिक जग्गामा घर टहरा बनाएर बसेका वास्तविक भूमिहीनहरूको पहिचान गरी जग्गा धनी लाल पूर्जा वितरण गर्ने तयारी भइरहेको आयोगले जनाएको छ। जिल्लामा घरबार विहीन भएका भूमिहीनलाई बासको व्यवस्था गर्ने गरी काम भइरहेको राष्ट्रिय भूमि आयोग लमजुङका अध्यक्ष दामोदर अधिकारीले बताएका छन्। अध्यक्ष अधिकारीका अनुसार आयोगले जिल्लामा व्यवस्थित बसोबास भएका भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरी 3 प्रकृतिको लगत संकलन गरिरहेको छ, जसमध्ये हालसम्म 603 घर अव्यवस्थित बसोबासी, 390 घर भूमिहीन दलित तथा सुकुम्बासीको लगत संकलन भएको आयोग सम्बन्धी जिल्ला कार्यालय लमजुङले जनाएको छ। थोरै हामीलाई अप्ठ्यारो के छ भने यही जमिन प्राप्त गर्न नसक्ने अथवा पालिकाले जमिन उपलब्ध गराउन नसक्ने भूमिहीन दलितहरू र भूमिहीन सुकुम्बासीहरू भए भने उनीहरूलाई प्रदेश र सङ्घमा जमिन खोज्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको हकमा केही समय पर्खिनुपर्छ होला। त्योभन्दा बाँकी रहेको यहीँ बसोबास गरेर
काम गरेर अनि आफ्नो जीविका चलाइराख्नु भएको भूमिहीनहरूले निश्चय नै निर्वाचनभन्दा अगाडि लाल पूर्जा पाउनुहुन्छ। भूमिहीन परिवारलाई 1000 वर्गमिटर जग्गाको लाल पूर्जा दिने सरकारी मापदण्ड रहेको आयोगको कार्यालय लमजुङले जनाएको छ। लाल पूर्जाको पर्खाइमा बसेको वर्षौं भइसके पनि आफूहरूले अहिलेसम्म लाल पूर्जा नपाएको सुकुम्बासीहरूको गुनासो छ। आफूहरूले लाल पूर्जा पाए विभिन्न किसिमका जोखिम कम हुने सुकुम्बासीहरूको भनाइ छ। हामी अहिले सुकुम्बासीमा बसेको चाहिँ धेरै वर्ष भयो, अब कम्तीमा पनि भयो होला, अब 50-60-70 वर्षै भयो होला, 60-70 वर्ष भयो। अब हामीले अहिलेसम्म लाल पूर्जा पाएन, जताततै पाइसक्यो। अब हामी पनि लाल पूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब यहीँ बिहादान यहीँ भयो, यहीँ बुढी भइयो, अब सासू ससुरा मरेर गइसक्यो। अब हामी पनि यहीँ अब अन्त गयो, अब हामीलाई त्यो अन्त चाहिँ अब हामी गरेर खान पनि सकिँदैन। अब यहीँ बसेदेखि र अब यहीँ बसेदेखि अलिअलि यसो गरेर चिया पानी भने यसो दिएर भने व्यापार च्यापार गरेर भने खान पाइन्छ। अब हाम्रो जिमी जग्गा छैन। अहिलेसम्म लाल पूर्जा यति त निकालिदिन्छु भनेर लु यस्तो गरौँ उस्तो गरौँ, यहाँ भोटालेर यहाँ जितासित हामी तिमीलाई लाल पूर्जा दिन्छु भनेर यस्तो गरेर फकाएर जमाको गरियो। अहिलेसम्म त्यो नै छैन। अहिलेसम्म लु लाल पूर्जा यति त दिन्छु यति त भन्ने नै छैन क्या। त्यो भोट जितासी आएर एकचोटि नै हेर्दैनन् कि भल आएर अब त्यस्तो मान्छेले बगाउँछ, कहिले खोलानी त्यो भलै आउँछ, माथि गोटी नि हुँदा देखाएर घरभित्र पस्न खोज्छ र पनि आएर हेर्दैनन् कि एकचोटि नि उनीहरूले जिते, उनीहरू आफ्नै मतलब त्यस्तो भयो कि। तर लमजुङका सुकुम्बासीहरू भने लाल पूर्जा पाउनेमा अझै विश्वस्त छैनन्। 8 स्थानीय तह रहेको लमजुङमा राईनाथ, सुन्दरबजार नगरपालिका सहित दोदी र मर्स्याङदी गाउँपालिकाको लगत सङ्कलन भएको छ। बेसी सहर मध्य नेपाल नगरपालिका, कोलासोथर र दुधपोखरी गाउँपालिकामा भने केही दिनपछिबाट लगत सङ्कलन सुरु गरिने आयोगको जिल्ला कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। बागलुङ गैरा गाउँ काठमाडौँ विश्वकर्मा समाजद्वारा आयोजित तीज विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। शनिबार काठमाडौँको बाँसबारीमा आयोजित कार्यक्रमका अवसरमा नेपाली कांग्रेसका सांसद मिनबहादुर विश्वकर्माले आउँदो तीजको शुभकामना दिँदै संस्कृतिको संरक्षण गर्न आह्वान गर्नुभयो। महिलाहरूको महान पर्वका रूपमा लिइने तीज पर्वको अवसरमा महिलाहरूले कुनै तनाव नलिई हर्ष उल्लासका साथ मनाउँदै संस्कृतिको जगेर्ना गर्नुपर्ने बताउनुभयो। कुनै तनाव नलिकन यो तीज भनेको तनाव बोक्ने दिन होइन। हामी धेरैजना तनाव बोकेर यहाँ आउँछौँ अनि आफ्नो रिस बोक्छौँ, त्यस्तो होइन। यहाँ सबै तनावमुक्त हुने, घरको सम्पूर्ण झमेला छोड्ने, झै झगडा छ भने बिर्सिने, लेनादेना छ भने पनि बिर्सिने, बिरामी छ भने पनि बिर्सिने, तारिख छ भने पनि बिर्सिने, सबै कुरा बिर्सेर उन्मुक्त भएर खुसी भएर एक अर्कामा खुसी साटासाट गर्दै नाच्दै गाउँदै हातेमालो गर्दै हाम्रो संस्कृति र जातिको जगेर्ना गर्ने हो। कार्यक्रमको अवसरमा सामाजिक अभियन्ता सरू सुनारले तीज पर्वको अवसरमा महिलाहरूलाई गरिने विभेद समाजबाट परास्त पार्नुपर्ने बताउनुभयो। उहाँले तीजको बहानामा अनावश्यक देखासेखी नगर्ने र समाजमा कुरीति र विसङ्गति फैलाउने काम गर्न नहुने बताउनुभयो। गर्न सबैभन्दा पहिला आफ्नै घरका आफ्नै श्रीमान, आफ्नै दाजुभाइ र यही पुरुषहरूले चाहिँ सक्नुपर्छ के, त्यहाँबाट चाहिँ सुरुवात गर्नुपर्छ। केहीमा पनि हामी कमी छैनौँ। हामीले यो अधिकार सबैभन्दा पहिला बाहिरबाट होइन कि आफ्नै संस्था आफ्नै घरबाट लिनुपर्छ कि जस्तो लाग्छ मलाई, बाहिरको कुरै होइन। यदि हामीले घरबाट त्यो अधिकार त्यो अवसर पायौँ भने हामी पक्कै पनि अगाडि बढ्न चाहन्छौँ। त्यस्तै बागलुङ गैरागाउँ काठमाडौँ विश्वकर्मा समाजका अध्यक्ष रामकृष्ण सुनारले तीजले सांस्कृतिक कार्यक्रमले संस्कार र पर्वको महत्त्व राख्न मद्दत पुर्याएको बताउनुभयो। कार्यक्रमले महिलाहरूमा परिचय तथा सुख दुःख आदान प्रदान गर्न समेत सहयोग पुर्याएको उहाँको तर्क थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि भारतीय सुरक्षा एजेन्सी सीबीआईले दिल्लीका उपमुख्यमन्त्रीको निवास लगायत विभिन्न 20 स्थानमा छापा मार्यो।
15 जना विरुद्ध अभियोग पत्र दायर। र नेपाल क्रिकेट संघ क्यान र न्युजिल्यान्डको क्रिक एचक्यू बीच 3 वर्षको लागि सम्झौता, क्रिकेटको डिजिटलाइजेसनका लागि मद्दत पुग्ने। समाचारमा पालो भएको छ अर्थ समाचारको। नेप्सीमा यो साता निकै नै उतार चढाव देखिएको छ। नियमित कारोबारको लागि 6 कार्यदिन खोलिनुपर्ने नेप्सी अन्तिम अर्थात् 6औं दिन सार्वजनिक बिदा परेका कारण नेप्सी बन्द रहेको थियो। खुलेका दिनहरूमा पनि 3 कार्यदिन नेप्सी लगातार घटेको थियो भने 2 कार्यदिन बढेको थियो। यसले साप्ताहिक नेप्सी सूचक एवं कारोबार रकम खासै बढाउन सकेन, जसले गर्दा नेप्सी यो साता 2068.26 अङ्कमा खुम्चिन पुग्यो भने सेन्सिटिभ इन्डेक्स पनि 400.8 अङ्कमा खुम्चिन पुग्यो। यो खुम्चाइको प्रत्यक्ष असर नेप्सीको साप्ताहिक कारोबार रकममा पर्यो। सातामा 227 वटा कम्पनीहरूको 1,92,477 पटक मात्र शेयर कारोबार भयो, जसबाट सातामा 2,55,91,123 किता शेयर किनबेच हुँदा कुल कारोबार रकम 10,50,50,73,880 रुपैयाँ कायम भयो। यो कारोबार रकम गत साताको तुलनामा 2 अर्ब रुपैयाँले कम हो। गत साता नेप्सीमा 12,04,98,977 रुपैयाँको शेयर कारोबार भएको थियो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको एमाले अध्यक्ष ओलीको भनाई। चुनावपछि एमालेको सरकार नबने देश छन् बर्बादीतर्फ जाने दाबी। नागरिकता विधेयक जस्ताको त्यस्तै पारित हुने सरकारका प्रवक्ता कार्कीको भनाई। राष्ट्रपति र संसद बीचको टकरावले मुलुकलाई राम्रो नगर्ने तर्क। 5 वर्षपछि प्रदेश सरकार रहने वा नरहने भन्ने आशंका रहेको गगन थापाको भनाई। संघीय सरकारले प्रदेश सरकारको संरचना नबुझेको आरोप। कैलालीको पुलियापुरी गाउँ हरेक वर्ष याममा डुबान, घर डुब्ने त्रासमा सडकमा त्रिपाल हालेर रात काट्न स्थानीय बाध्य, सरकारवालाले ध्यान नदिएको गुनासो। र नेपाल क्रिकेट संघ क्यान र न्युजिल्यान्डको क्रिक एचक्यू बीच 3 वर्षको लागि सम्झौता, क्रिकेटको डिजिटलाइजेसनका लागि मद्दत पुग्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।